नमस्ते बजार गुरु को वित्तीय साक्षरता कार्यक्रम में यहाँहरुलाई स्वागत छ। म विनोद प्रसाद तिमसिना डेरिवेटिव कमोडिटी मार्केट को ब्रोकर श्री राज तिमज इन्वेस्टमेंट ट्रेडिंग सेंटर को मैनेजिंग डाइरेक्टर को हैसियतले डेरिवेटिव कमोडिटी मार्केट को विकास र नेपालको सन्दर्भमा यसको उपयोगिता विषयमा म केही भन्न गइरहेछु। अब यो बजार चाहिँ नेपालमा दक्षिण एसिया सहित नेपालमा धेरै ढिलो गरेर आए तापनि विश्व मानचित्रमा यो चाहिँ व्यापक भइसकेको बजार हो। दैनिक अरबौँ मिलियन डलर ट्रिलियन डलर को कारोबार गर्ने यो बजार ले व्यापक भइसक्दा मात्रै दक्षिण एसियामा विविध पछुतोपनको कारणले विकासको अभावको कारणले चाहिँ नि एक दशक लगभग भित्र मात्रै आइपुगेको छ। अब यो चाहिँ नि व्यापक हुनुमा के छ भने अब यसको सरलीकरण सरल उपकरणहरूको कारणले गर्दाखेरि यो व्यापक भएको हो। अब यो कहिलेदेखि बजार चाहिँ नि विश्वमा प्रचलित भयो भने मानिसको सभ्यताको विकासको सँगसँगै जब मानिसको समाज बाटो सिस्टम गर्थ्यो वस्तु विनिमय गर्थ्यो त्यतिखेर पनि कुनै न कुनै किसिमको डेरिभेटिभ बजार चाहिँ हामी समस्या चाहिँ प्रस्तुत थियो। तर यो ठाउँ अब यो अहिले जापान जस्तो अमेरिका जस्तो देशमा 400-500 वर्ष अगाडिदेखि आधुनिक चाहिँ उपकरणसँग यसको चाहिँ व्यापार भइरहेको छ। अब यसको चाहिँ उपकरण र सरलीकृतले मान्छेलाई आकर्षण गरेर यो बजार चाहिँ व्यापक रूपमा विस्तार गर्यो र अहिले ढिलै गरेर हाम्रो ठाउँमा आइपुग्यो। अब यो विस्तार चाहिँ यसको अब हाम्रो जनमानसमा नेपाल जस्तो ठाउँमा पनि जुन डेबिट कार्ड क्रेडिट कार्ड हामी चलाउँछौँ यो पनि एउटा डेरिभेटिभको चाहिँ रूप हो एउटा प्रकार हो। यसले हामीहरूलाई आज खरिद गरेको कुरो एक महिनापछि भुक्तानी गर्न चाहिँ दिन सुविधा दिएको छ। यसको कारण आज हामी हरेकको खल्तीमा चाहिँ डेबिट कार्ड क्रेडिट कार्ड भइरहेछ। यसको विकास कसरी भयो भने अब सुरुवातदेखिकै यसको बजारको उपयोगकर्ताहरूलाई उपयोगकर्ताहरूले यसका अप्ठ्याराहरूसँग सामना गर्दै गर्दै यस्तै अप्ठ्यारोलाई समाधान गर्दै गर्दै चाहिँ यसलाई आजको अत्याधुनिक विद्युतीय चाहिँ व्यापार उपकरणको रूपमा ल्याएर हामीमा प्रस्तुत गरेका छन्। यो अत्याधुनिक विद्युतीय उपकरणलाई संसारमा सबैभन्दा पहिले लन्च गर्यो सिकागो मर्केन्टाइल एक्सचेन्जले। यो अब यो क्रममा चाहिँ नि त्यसपछि अमेरिका युरोप र जापानका विकसित सहरहरूमा विभिन्न नामका यस्ता कम्पनीहरूले यो उपकरणद्वारा व्यापार सहजीकरण गर्ने चाहिँ प्रस्तुत गरे। आज दक्षिण एसियामा पनि मर्केन्टाइल नेपालले नेपालमा अग्रणी स्थानमा रहेर चाहिँ नि यो सेवा हामीलाई प्रदान गरिरहेछ। अब नेपालमा यो अब यही कारणले नेपाल जस्तो चाहिँ नि पिछडिएको अल्प विकसित मुलुक जहाँ चाहिँ आर्थिक साक्षरता नै छैन त्यस्तो देशका पनि हामी जस्ता अग्रज लगानीकर्ताहरूले यो माध्यमबाट चाहिँ नि लगानी गर्ने मौकाहरू पाइरहेछौँ र हामीहरूको हामी पछि हाम्रो विस्तारले गर्दाखेरि अरू मान्छेहरूलाई पनि हामीले चाहिँ नि यो विस्तार गर्न सहयोग गरिरहेछौँ। र नेपाल जस्तो पिछडिएको मुलुक जहाँ आर्थिक साक्षरताको अभाव छ आर्थिक साक्षरता यस्तो चाहिँ नि ज्वलन्त कुराहरू हो कि त्यसको अभावमा कुनै पनि देशमा आर्थिक विकास हुन असम्भव प्राय छ। आर्थिक साक्षरताको अभावले नै आज यो नेपालमा पनि अब यो डेरिभेटिभको प्रचार गर्न जाँदाखेरि कम्प्युटरमा पैसा कसरी भुक्तानी गर्ने त्यति अज्ञानता हामीमा व्याप्त छ भने आर्थिक साक्षरता यो बजारको कारणले नेपालमा आर्थिक साक्षरताको विकास भइरहेछ। अब यसका किनभने यो बजार विस्तार गर्न नै आर्थिक साक्षरता हुनुपर्ने भएको हुँदाखेरि प्रथमत यो आर्थिक साक्षरताको विकास प्रस्तुत गरेर मात्रै बजार विकास गर्न सकिन्छ। अब यो बजारको विशेषता अब यो बजारलाई हामीले चाहिँ किन यो संसारमा चाहिँ व्याप्त भयो भन्दाखेरि यो बजारको पारदर्शिता न्यूनतम लागत र तरलताको विशेषताले गर्दाखेरि धेरै जनमानसमा यसको उपयोगिता चाहिँ बढ्दै गएछ। र आर्थिक साक्षरता अब को अभावले गर्दाखेरि नेपालको राज्य संयन्त्र निजी क्षेत्रहरूमा पनि अब यो ढिला सुस्तीको कारणले जागरूकताको अभावले अन्तर्राष्ट्रिय क्षेत्रमा मौद्रिक विकासकोले मौका लिएर चाहिँ फाइदा लिन हामी असक्षम भइरहेछौँ। नेपालका दुई छिमेकी मुलुकहरू विश्वमा आर्थिक विकासमा चाहिँ युद्ध स्तरमा दौडिरहँदाखेरि हामी बामेश्वरमा पनि सकेका छैनौँ। आर्थिक जागरणको चाहिँ विकास भइरहेछ यसले चाहिँ राज्य संयन्त्रलाई पनि अब हाम्रो समाजबाट जुन राज्य संयन्त्रमा निर्वाचित भएर जाने मान्छेमा पनि यो आर्थिक जागरणको अभावले यो डेरिभेटिभ कमोडिटी मार्केटले चाहिँ रेगुलेसनको अहिलेसम्म पाएको छैन 10 वर्षको हामी माग गरिरहेछौँ। सम्भवत कुनै पनि चाहिँ व्यवसायीहरूले सरकारसँग रेगुलेसन माग गर्ने यो प्रथम समूह हो।
यति गर्दा पनि राज्यले हामीलाई डेरी चाहिँ रेगुलेसन दिन सकेको छैन. आर्थिक जागरणको कारणले मात्रै हाम्रा मान्छेहरू निर्वाचित भएर सदनमा जान्छन् र ती राज्य सदनमा बस्नेहरूलाई पनि आर्थिक जागरण हुनाले अनि उनीहरूले चाहिँ ए रेगुलेसन चाहिन्छ, आर्थिक विकास गर्न यो चाहिन्छ भन्ने कुरा गर्न जान्दछन्. हामीले यसरी पछि नपरिकन समयमै रेगुलेसनहरू प्राप्त गर्न सक्छौँ. र यो बजारको विकासले आर्थिक जागरणले गर्दाखेरि नेपालमा उत्पादन बढ्छ, उत्पादनले रोजगार बढ्छ, रोजगार बढेर चाहिँ समग्र मुलुकको आर्थिक विकास हुने सम्भावना छ. अब यो चाहिँ त्यसै मेरो अनुमान मात्रै होइन, विश्वका चाहिँ कतिपय देशहरू जस्तै चाहिँ दक्षिण अफ्रिका, ब्राजिल र भेनेजुएला जस्ता देशहरू हिजो गरिब थिए, हामी यस्ता विकसित थिए, तर डेरिभेटिभ कमोडिटी मार्केट र चाहिँ आर्थिक जागरूकताको कारणले आज उनीहरू चाहिँ इमर्जिङ राष्ट्रको रूपमा देखा परेका छन्. र नेपालले पनि यो मार्केटलाई अवलम्बन गर्न सक्दाखेरि आर्थिक जागरण भएर, उत्पादन बढेर, रोजगार बढेर, समग्र मुलुक आर्थिक विकास भएर भोलिका दिनमा नेपाल इमर्जिङ राष्ट्रको रूपमा प्रस्तुत हुन सक्छ भन्ने कुरो चाहिँ स्पष्ट देखिसकेका छ. यसै हिसाबले चाहिँ अब यो नेपालमा यो बजार चाहिँ अति आवश्यक छ, यसको उपायता देखिन्छ, यसको विकास गर्न चाहिँ हामी सबै लाग्नुपर्ने देखिन्छ. डेरिभेटिभ कमोडिटी मार्केट, यसको चाहिँ तरलता, यसको उपयोगिता, यसको पारदर्शिताको कारणले अरू बजारभन्दा चाहिँ व्यापक र द्रुत गतिमा यसले अगाडि बढिरहेछ. आज दैनिक विश्वको चाहिँ टोटल भ्यालु, बिजनेसको भोल्युमको चाहिँ यसलाई चाहिँ ठुलो रूपमा यसले सेयर गरिरहेछ. यस्तो चाहिँ व्यापक बजार पनि नेपाल जस्तो क्षेत्रमा आज 10 वर्ष भइसक्दा पनि विकास हुन सकेको छैन. राज्य संयन्त्रले चाहिँ यसलाई रेगुलेसन दिन सकेको छैन. कारण हो आर्थिक साक्षरताको अभाव. नेपालमा राज्य सञ्चालन गर्नेहरूमा लगायत निजी क्षेत्रमा आम जनसमुदायमा आर्थिक साक्षरताको अभाव छ. डेरिभेटिभ र आर्थिक साक्षरता अनुन्यासित सम्बन्ध भएका कुराहरू हुन्. यसै कारणले आर्थिक अब यो बजारमा हामीहरूले हरेक गाउँ सहरी क्षेत्र नेपालको एटलिस्ट चाहिँ नि अर्बन एरियामा आर्थिक साक्षर गर्न सक्दाखेरि स्कुलका, कलेजका, निजी क्षेत्रमा काम गर्ने चाहिँ नि सम्पूर्ण चाहिँ नि खालका युवा समुदाय, जागरुक समुदायहरूमा यो चाहिँ जागरण ल्याउन सक्दाखेरि उनीहरूमा चाहिँ नि आर्थिक क्षेत्रमा, सेयर बजारमा, यो डेरिभेटिभ कमोडिटी मार्केटमा चाहिँ उत्पादनमा, रोजगारमा, अब यो अटोमेसन चलाउने तरिकामा जागरुक आउँछ. अहिलेसम्म कस्तो अवस्था छ नेपालमा भने अब यो डेरिभेटिभ चाहिँ आर्थिक सिकाउँदाखेरि अनलाइन पेमेन्ट यो कसरी हुन्छ, कम्प्युटरमा पैसा कसरी आउँछ भन्ने चाहिँ सवाल जवाब दिनु परिरहेछ. जबकि विकसित मुलुकमा म्यानुअल पेमेन्टै हुन छोडिसक्यो. अब यहाँ अनलाइन पेमेन्ट कसरी हुन्छ अचम्म भन्ने अवस्था भएको हुनाले नेपाल आर्थिक साक्षरताको अभाव व्यापक रूपमा देखिएको छ. यो अवस्थालाई राज्यले केही पनि हेरेको छैन. यसलाई अहिलेसम्म जुन सुधार गरिरहेको छ डेरिभेटिभ, लगभग 1 दशकको अवधिमा डेरिभेटिभ कमोडिटी मार्केटका चाहिँ सहभागीहरूले, प्रयोगकर्ताहरूले नै नेपालमा आर्थिक जागरूकताको चाहिँ आन्दोलन चलाइरहेछ. बजारमा हरेक क्षेत्रका मान्छेलाई चाहिँ अनलाइन पेमेन्ट गर्ने, कम्प्युटरमा पैसा कसरी आउँछ भन्ने कुरो, अनलाइनबाट व्यापार कसरी हुन्छ, अनलाइनबाट उत्पादन कसरी लिन सकिन्छ, अनलाइनबाट चाहिँ तार वितरण गर्न सकिन्छ, खरिददार कसरी गर्न सक्छ, बिक्रीदार कसरी गर्न सक्छ, आम जनसमुदायले कसरी अनलाइनबाट फाइदा लिन सक्छन् भन्ने कुरो चाहिँ डेरिभेटिभ कमोडिटी बजारले आज नेपालका सहरी क्षेत्रमा, एटलिस्ट सहरी क्षेत्रमा चाहिँ सिकाउने काम गरिरहेको छ. र आशा छ यो चाहिँ सिकाएको क्रमलाई निरन्तरता हुँदाखेरि र सरकारले रेगुलेसन दिन सक्दाखेरि र छिटै नै यसले चाहिँ व्यापकता लिएर हामीहरूमा चाहिँ उत्पादन, अब यसले चाहिँ डेलिभरी कमोडिटी बजारले चाहिँ के गर्न सक्छ अर्को भने चाहिँ बजारमा चाहिँ उत्पादनलाई वितरण अहिले हाम्रो नेपालमा उत्पादन भए तापनि चाहिँ बिक्री वितरण गर्ने चाहिँ व्यवस्था नभएको हुनाले उत्पादकहरूले चाहिँ उत्पादन गर्न सकिरहेको छैन. किन उत्पादन गरेको चिज बिक्री गर्नुपर्ने हुन्छ. डेलिभरी कमोडिटी मार्केटले चाहिँ उत्पादनलाई चाहिँ व्यापक रूपमा वितरण गर्न सक्ने चाहिँ मिडिया दिने, माध्यम दिने, उपभोक्ताहरू भेट दिने हुनाले चाहिँ यसको उपयोग गर्नुपर्ने आवश्यक देखिन्छ र बिस्तारै यो उत्पादनको बढाउनाले अब मान्छेहरू यसमा लागेपछि यसमा रोजगार बढ्छ र उत्पादन रोजगारको समग्र प्रयोगले गर्दाखेरि राष्ट्रको चाहिँ समग्र अर्थतन्त्रमा चाहिँ टेवा दिन सक्छ र देशको अर्थतन्त्र पनि विकास हुन जान्दछ भन्ने कुरो चाहिँ स्पष्ट देखिन्छ. किनभने नेपाललाई विश्व अर्थतन्त्रको बेस लाइनमा लगाउनुको निमित्त आर्थिक साक्षरता, डेरिभेटिभ चाहिँ को आधुनिक प्रविधिहरूको विकास गरेर उत्पादन रोजगारको आर्थिक फड्को मारेर चाहिँ बेस लाइनमा लान सकिन्छ र नेपाललाई पनि भोलिका दिनमा इमर्जिङ राष्ट्रको रूपमा चाहिँ टेकाएर चाहिँ गर्न सकिन्छ र नेपालमा उत्पादन र
को विकास गर्दै वितरणको चाहिँ सिस्टमलाई चाहिँ सिस्टमेटिक गर्दै हामी चाहिँ एउटा विकसित राष्ट्रहरुको चाहिँ स्टाइलले वितरण उत्पादन वितरणलाई चाहिँ अनुगमन गरेर हामी अगाडि बढ्न सक्छौँ। अब यति भन्दै यो बजार गुरुको आर्थिक साक्षरता कार्यक्रमलाई म धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ समाप्त गर्छु।